सरकारको नेतृत्वमा नेकपा माओवादी केन्द्रको दाबी स्वाभाविक भएको महासचिव देव गुरुङको भनाई। गठबन्धनबाटै सरकार गठनको पहिलो प्रयास गरिने नेकपा माओवादी केन्द्रको घोषणा। चुनावपछि सत्तारूढ दल गठबन्धनको पहिलो बैठक बस्दै निर्वाचन प्रक्रिया पूर्ण नभएसम्म निर्वाचन आचार संहिता जारी रहने निर्वाचन आयोगको भनाई। नेकपा माओवादी केन्द्रको बैठकमा प्रचण्डले भने गठबन्धनमा दायाँ बायाँ हुँदैन। भारतले महाकालीको धार परिवर्तन हुने गरी तत्वबन्धन बनाउन थालेपछि सीमानामा नेपाली र भारतीय पक्षबीच भयो तनाव। नेतृत्वलाई दीपशिखाको आग्रह, अब अरूलाई काँध थापेर प्रधानमन्त्री नबनाऊ, नलगाउँ, प्रमुख प्रतिपक्षी भएर बरु बसौँ। वाइसेलले गर्यो निकै कला घोषणा। सीके राउतको रणनीति मधेस प्रदेश र केन्द्रको सरकार नछोड्ने, निर्वाचनमा असहयोग र अन्तर्घात गर्नेको नाम केन्द्रीय अनुसन्धान समितिमा पठाउन नेकपा, नेपाली काङ्ग्रेसको निर्देशन, नेकपा एमालेसँगको सहकार्य तोडिएको र सकिएको उपेन्द्र यादवको घोषणा। दोलखामा रोचक प्रतिस्पर्धा, नेकपा माओवादी केन्द्रका उम्मेद्वारको अग्रता कायमै। र सरकारको नेतृत्वमा नेकपा माओवादी केन्द्रको दाबी स्वाभाविक भएको नेकपा माओवादी केन्द्रको घोषणा। सत्तारूढ दल गठबन्धनमा हङ्गामा मचिने, माओवादी केन्द्रले भाग खोजेपछि यति बेला नेपाली काङ्ग्रेस आत्तियो, अब के होला त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेलाइकनलाई दबाउनु पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रले सरकारको दाबी गर्ने भनेपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका नेता महासचिव देवप्रसाद गुरुङले सरकारको नेतृत्वमा आफूहरूको दाबी स्वाभाविक हुने बताएपछि नेपाली काङ्ग्रेस भड्किएको छ। शनिबार र आइतबार बसेको केन्द्रीय पदाधिकारीहरूको अनौपचारिक बैठकबारे जानकारी दिँदै महासचिव गुरुङले संविधान निर्माणदेखि अहिलेसम्मको राष्ट्रिय राजनीतिमा पार्टीको भूमिकालाई लिएर हेर्दा सरकारको नेतृत्वमा दाबी गर्नु स्वाभाविक हुने बताएका छन्। संविधान निर्माणदेखि अहिलेसम्मको कुरा हेर्दा सरकारको नेतृत्वमा हाम्रो दाबी स्वाभाविक हुन्छ, त्यो दाबी रहन्छ नै उनले भने, तर अहिले एक्लै सरकार बन्ने अवस्था छैन, त्रिङ्कुश सांसद छ उनले भने, यस्तोमा दलहरूको सहमति कहानेर हुन्छ त्यसमा भर पर्छ, अहिले हामी गठबन्धनमा त्यही विषयमा छलफलमा जुड्दैछौँ उनले बताएका छन्। उनले अहिले पार्टीभित्र सरकार गठनको विषय छलफलमा प्रवेश नै नभएको दावी गर्दै यो विषय उठेको छ तर उल्लेखनीय रूपमा विषय नै प्रवेश छैन, हामी अहिले गठबन्धनमा छौँ, अहिले गठबन्धनका घटकहरू बिचमै छलफल गर्ने अवस्थामा छौँ उनले भने। गठबन्धनमा निर्वाचनमा भएका कमी कमजोरी र सलबाल र पक्षधारहरूले छलफल गर्ने र कसरी अगाडि बढ्ने भन्ने छलफल गर्ने तयारी भएको बताएका छन्। अन्तत नेकपा माओवादी केन्द्रले गठबन्धनबाटै सरकारको नेतृत्व लिन पहिलो प्रयास गर्ने नेकपा माओवादी केन्द्रले उता घोषणा गरेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेसँगको सहकार्य सकिएको उपेन्द्र यादवले घोषणा गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेकपा एमालेसँगको सहकार्य सकिएको बताएका छन्। चार मङ्सिरको चुनावमा नेकपा एमालेसँग जसपाले केही सिटमा तालमेल गरेको थियो। आइतबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै जसपाका अध्यक्ष यादवले नेकपा एमालेसँगको चुनावी सहकार्य सकिएको बताएका छन्। उनले भने, हामीले चुनावमा नेकपा एमालेसँग केही क्षेत्रमा तालमेल गरेका थियौँ, चुनाव सँगै सहकार्यको कोर्स सकिएको बताएका छन्। यादवले सरकार गठबन्धनमा कसलाई समर्थन गर्ने वा नगर्ने विषयमा निर्णयमा पुगिन नसकेको बताएका छन्। पार्टीले सरकारमा सहभागिताका सन्दर्भमा देशैभरि एउटै नीति लिने पनि यादवले बताएका छन्। चार मङ्सिरको चुनावमा यादव सप्तरी दुईबाट जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग फराकिलो मतान्तरले पराजित भएका हुन्। अन्तत पराजित भएसँगै नेकपा एमालेसँगको सहकार्य सकिएको उपेन्द्र यादवले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता दुलखामा प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनको प्रतिस्पर्धा रोचक देखिएको छ। सत्तारूढ दल गठबन्धन र नेकपा एमालेका उम्मेद्वारले पाएको मतको ट्रेन्डले नतिजा
आकलन गर्न कठिन देखिएको छ। 24 मतले पछि परेका नेकपा माओवादी केन्द्रका गंगा कार्कीले एमालेका बालकृष्ण शिवकोटी भन्दा 269 मतले अग्रता बनाएका छन्। कार्कीले 21,412 मत ल्याउँदा शिवकोटीले 21,143 मतसहित पन्छाई रहेका छन्। दर्शक महानुभावहरू, सो स्थानमा यति बेला मतगणना निकै रोचक भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले निर्वाचन प्रक्रिया पूर्ण नभएसम्म आचार संहिता जारी रहने निर्वाचन आयोगले बताएको छ। निर्वाचन आयोगले पूर्ण रूपमा निर्वाचनको प्रक्रिया नटुङ्गिएसम्म आचार संहिता लागू हुने बताएको हो। निर्वाचन आयोगले आचार संहिताको कार्यान्वयनको सम्बन्धमा कानूनले स्पष्ट रूपमा निर्वाचन आयोगले तोकेको मितिबाट आचार संहिता लागू हुने र आचार संहिता निर्वाचनको सम्पूर्ण मतपरिणाम सार्वजनिक नभएसम्म जारी रहने बताएको छ। दर्शकबिनी, एक कार्यक्रममा कुराकानी गर्दै निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले आयोगले तोकेको समयबाट आचार संहिता लागू भएको र आचार संहिता निर्वाचनको सम्पूर्ण मतपरिणाम नआएसम्म रहने स्पष्ट पारेका छन्। उनले समानुपातिकतर्फ निर्वाचन प्रणालीको मतगणना अहिले जारी रहेको आचार संहिता जारी रहने समेत बताएका छन्। उनले समानुपातिक निर्वाचनमा प्रणालीको सबै निर्वाचन क्षेत्रबाट दललाई आएको मतहरूको टुङ्गो लागिसकेपछि मतहरूको हिसाब गरेर दलहरूलाई पत्र लेख्ने र दलहरूले प्राप्त सिट सङ्ख्या मध्येबाट वर्ग समूह मिलाएर बन्द सूची भित्रबाट सांसदको नाम पेश गर्नुपर्ने उल्लेख गरिएको छ। उनले निर्वाचन प्रक्रियाको सम्पूर्ण काम सकिसकेपछि निर्वाचन आयोगले राष्ट्रपति समक्ष निर्वाचनको अन्तिम परिणाम बुझाउने र निर्वाचन मतपरिणाम सार्वजनिक गर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता आम निर्वाचनपछि सत्तारूढ दल गठबन्धनको पहिलो बैठक आह्वान भएको छ। सोमबार दिउँसो 3 बजेका लागि सत्तारूढ दल गठबन्धनको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको हो। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महासचिव देव गुरुङले गठबन्धनको बैठक तय भएको जानकारी दिएका छन्। गठबन्धनको बैठकमा चुनावको समीक्षा, नयाँ सरकार गठन, महत्त्वपूर्ण पदहरूमा भागभण्डा लगायतका विषयमा छलफल सुरु हुने बताइएको छ। मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनबाट सत्तारूढ दल गठबन्धनले बहुमत नजिक सिट जितेको छ भने काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी समेत बनेको छ। दर्शक महानुभावहरू, यति बेला प्रतिनिधि सभाका 165 सिटमध्ये 164 स्थानको मतपरिणाम सार्वजनिक भएको छ। एक स्थानमा मतपरिणाम आउन बाँकी रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको 165 मध्ये 164 सिटको मतपरिणाम सार्वजनिक भएको हो। निर्वाचन आयोगको तथ्याङ्क अनुसार 164 सिटको मतगणना सम्पन्न भएको र दोलखाको मतगणना जारी रहेको छ। निर्वाचन आयोगका अनुसार काङ्ग्रेस 57 स्थानसहित सबैभन्दा ठुलो दल बनेको छ। यस्तै दोस्रो स्थानमा 44 सिट नेकपा एमाले लिएको छ भने तेस्रो स्थानमा 17 सिटसहित नेकपा माओवादी केन्द्र तेस्रो स्थान हासिल गरेको छ। चौथो स्थानमा रहेको एकीकृत समाजवादी पार्टीले 10 सिट ल्याएको छ भने राप्रपा नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीले 7-7 सिट ल्याएका छन्। यस्तै अन्य दलहरू लोसपाले 4 सिट, नागरिक उन्मुक्ति पार्टीले 3 सिट, राष्ट्रिय जनमोर्चा पार्टीले नेमकिपा जनता जनमत पार्टी 1-1 सिट जितेका छन्। देशभर स्वतन्त्र रूपमा उठेका उम्मेद्वार मध्ये 5 जनाले विजय समेत हासिल गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यति बेला वाम तालमेलको राग केपी शर्मा ओली कि यति बेला केपी शर्मा ओली र प्रधानमन्त्री देउबा कि यति बेला प्रधानमन्त्री देउबा कि प्रचण्ड र केपी शर्मा ओली र प्रचण्ड भनेर यति बेला जताततै रडाको चलिरहेको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रदेश एकमा नेकपा एमालेको गठबन्धनलाई बहुमत मिलेको छ। प्रदेश नम्बर 1 नेकपा एमाले नेतृत्वको गठबन्धनको बहुमत पुग्ने देखिएको छ। 93 सांसदीय सदस्यीय प्रदेशसभामा 56 प्रत्यक्ष निर्वाचित हुनेछन् भने 36 समानुपातिक पद्धतिबाट निर्वाचित हुनेछन्। प्रदेशमा सरकार गठनका लागि 47 सांसदको समर्थक आवश्यक रहेको छ। समानुपातिकको मतगणना अन्तिमतिर पुग्दा नेकपा एमाले राप्रपा र जनता समाजवादी पार्टी जसपाको गठबन्धनको सिट सङ्ख्या 47 सांसद पुगेको देखिएको छ।
प्रदेशसभा सबभन्दा ठूलो दल बनेको नेकपा एमालेले प्रत्यक्षतर्फ 25 सिट जितेको छ। समानुपातिकतर्फ 6,65,460 मत पाएको नेकपा एमालेले 15 सिट पाउने देखिन्छ। अब सरकार बनाउन नेकपा एमालेलाई थप 7 सांसद चाहिएको अवस्था रहेको छ। तर उता जसपाले भने सत्तारूढ नभएर बाहिरको गठबन्धन टुटेको नेकपा एमालेसँगको गठबन्धन टुटेको समेत जानकारी प्राप्त भएको छ।